निम्स एकाडेमी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यो भिडियोमा एमएस वर्ड ट्युटोरियलमा हामीले कसरी एउटा दुईटा टेक्स्ट बक्स छ, त्यो दुईटा टेक्स्ट बक्समा एक अर्कासँग कसरी लिंक गर्ने र एउटामा चाहिँ कसरी चाहिँ एउटा टेक्स्टको प्याराग्राफ अर्को टेक्स्टमा अटोमेटिकली जान्छ भनेर हामी हेर्न गएका छौं। सबभन्दा सुरुमा हामीले टेक्स्ट बक्स चाहिँ लिनुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामी सिम्पली एउटा टेक्स्ट बक्स लिन्छौं जसको यहाँबाट चाहिँ यसो डेमो टेक्स्ट भनेर आउँछ। यसलाई डेमो टेक्स्टलाई म डिलिट गर्छु। अनि हामीले हाइट एन्ड विड्थ चाहिँ यहाँबाट तपाईहरुले सेट गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईहरुले हाइट र विड्थ डाइरेक्टली सेट गर्न सक्नुहुन्छ। यसरी यदि तपाईले भनेको छ कसरी हाइट र विड्थ राख्ने भनेर टेक्स्ट बक्स लिने, अनि यहाँबाट चाहिँ तपाईको फर्मेट ट्याबबाट चाहिँ यहाँबाट चाहिँ गर्न सकिन्छ। टुल्स नै इन्टर गर्ने। अब हामीले दुईटा टेक्स्ट बक्स चाहिएको छ। यसरी हामी कन्ट्रोल प्रेस गर्छौं र यहाँ चाहिँ डुप्लिकेट गर्छौं है। यसरी डुप्लिकेट गरिसकेपछि फर्स्टकोमा लिंक गर्नुपर्ने छ सेकेन्डसँग। फर्स्ट र सेकेन्डको लिंक गर्नुपर्ने छ। हामी फर्स्ट टेक्स्ट बक्समा जान्छौं अनि त्यसपछि यहाँबाट क्रिएट लिंकमा जान्छौं है। क्रिएट लिंकमा गइसकेपछि यस्तो खालको आइकन आउँछ। जुन टेक्स्ट बक्समा लिंक गर्नुपर्ने छ त्यहाँ चाहिँ सिम्पली क्लिक गरिदिनु पर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ब्रेक लिंक भनेर आएको छ, ब्रेक लिंक है। अब यहाँ चाहिँ हामीले टेक्स्ट लेख्यौं भने यो अटोमेटिकली यहाँ भर्यो भने यहाँसम्म जान्छ। अहिले म एउटा र्यान्डम टेक्स्ट लिएर आउँदै छु, क्लिक गर्छु, कन्ट्रोल भी गर्छु। कन्ट्रोल भी गर्दाखेरि यसरी हेर्न सक्नुहुन्छ अर्कोमा लिंक भएको छ। यसरी हामी चाहिँ एक अर्कासँग लिंक गर्न सक्छौं। दुईटा टेक्स्ट बक्स जुन चाहिँ प्याराग्राफ भर्यो भने अटोमेटिकली अर्कोमा जान्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउन। अर्को भिडियोमा हामी भेट्ने छौं। धन्यवाद।